आज आनी र रबिन म बिना ग्रोसरी सपिङको लागि जाँदै हुनुहुन्छ भात बटिनी. त्योभन्दा अगाडि चाहिँ आनीलाई बहिनीले रेडी गरिदिइरहेको छ. हामी हेर्छु मेरो हेयर स्टाइल भन्दै देखाइरहनु भएको थियो है. यता भने साली बिहानको आर्ग्युमेन्ट स्टार्ट भयो. रबिनले घाम छ नलाइदिउँ ज्याकेट भन्नुभएको थियो. लिजाले चाहिँ लगाइदिउँ बिहान स्कुटीमा हावा लान्छ भनेर थियो. मैले फेरि रबिनको कुरा नसुन तैले लगाइदिए भनेको थिएँ. फाइनली आनी रेडी हुनुभयो. अनि पापा छोरी लागे भात बटिनीतिर. मैले चाहिँ ग्रोसरी चाहिने सामान मात्र लिएर आउनु, अरू एक्स्ट्रा केही पनि नलिनु है. आनीले जति लिदिनु भने पनि नलिदिनु होला किनभने यो पालि एकदम जङ्कफुड भइरहेको छ भनेको थिएँ. अनि आनीले सबै सामान हाल्न थाल्नुभयो. एकछिनपछि हामी बटर देख्नुभयो. पापा यो बटर हालौँ ल भनेपछि अनि रबिनले हुन्छ भन्नुभयो रहेछ है. अनि यता आनीले पनिर चुज गर्न थाल्नुभयो. कुन हालौँ भनेर कन्फ्युज भइरहनु भएको रहेछ. बट फाइनली एउटा चुज गर्नुभयो. अनि भात बटिनी आइसकेपछि आनीको फेभरेट योगर्ट नलिने कुरै भएन है. अब पालो बिलिङको यो भिडियो देखेर चाहिँ मैले रबिनलाई सोधेको थिएँ क्या, आनीले जङ्कफुड लिदिनु भनेर दुःख दिनु भएन हजुरलाई भन्दा. नाइ केही पनि दुःख दिएन मेरो बच्चाले भन्दै पापा मक्ख. आजको लागि यति नै गाइस, थ्याङ्क यू फर वाचिङ.